एमाले बनाउने कागजमा म आफूले सही गरेको छु, त्यसकारण त्यो पार्टी मैले पनि बनाएँ होइन। यी सरकारी पार्टीको जो दम्भ थियो नि, घमण्ड, हामी दुईटा मिलिसकेपछि यो देशमा अरू कोही केही चाहिँदैन भन्ने थियो त। त्यसकारण उनीहरू मत्ता हात्ती जस्ता भएको थिए, उनका पनि सिङ फुक्ल्यो। यदि कसैलाई अपमान गर्ने सबैभन्दा बढी को नेपालको राजनीतिमा भनेर सोध्यो भने कसको नाम आउँछ? माधव नेपालले चाहिँ सबभन्दा बढी अपमान गर्छ। मनमोहनजी जस्तो मान्छेलाई अपमान गर्ने पात्र म उसको अगाडि भन्नुहोस् न प्रमाण राखेर भनिदिन्छु। कस्तै कुरा नमिले पनि सभामुखको जिम्मेवारी त बैठक बोलाएपछि आउनु नै हो नि त, आउँदिन भनिदिन्छ। अब गर्नुहुन्छ कि? यस्तो नाङ्गो रूपमा रहेको संसद थियो। लाज लागेको छ ऋषि, यसपल्ट हँसिया हतौडामा भोट हालियो भने क्या, त्यति लाज लाग्यो उनलाई भोट हाल्दा। अब त्यस्तो मनोविज्ञान बोकेका कार्यकर्ताहरूलाई त्यो प्रचण्डहरूको दिगदेवी यसलाई नेता मान्न परेको कुरा मनैदेखि घृणा लागेर आएको थियो। त्यसबाट मुक्त हुन पाएपछि उनीहरू खुसी भयो। पहिलो कुरा 51 सालको निर्वाचनमा एमालेको स्पष्ट बहुमत आउँथ्यो। माधव नेपालले दिएको पीडाका कारणले, बेइमानीको कारणले, पक्षपातको कारणले नआएको। जस्तो म 2-3टा नाम तपाईँलाई भनिदिउँ। बिना कारण पपुलर नेताहरू विजय सुब्बा, केपी भट्टराई पर्वत, गणेश पण्डितजी मर्नुभयो चाहिने नुवाकोट, यिनलाई बिना कारण उसको चाकडी नगरे बापत चाहिँ अनेक आरोप लगाएर टिकटै दिएन। प्रचण्ड छिरेपछि एमाले भन्ने पार्टी भत्ताभुङ्ग चाहिँ भएकै थियो। भत्ताभुङ्गै भएको। उसको सङ्गठन एउटै नि थिएन। यो बाकुनेलाई नि पद नभयो। पद र तपाईँ मिडियामा 2 दिन आएन भने यसलाई निन्द्रा लाग्दैन, हामीले देखाएको छैन। यस्तो चरित्रका मान्छे हुन् यिनीहरू। अनि त्यसैलाई यिनले चाहिँ अपमान भनेर भन्छन्। मैले त राम्रोसँग ओलीको चरित्र नि बुझेको छु। ओलीले के खान्थ्यो के लाउँथ्यो पनि मलाई थाहा छ, के गर्थे पनि थाहा छ, माकुनेको पनि थाहा छ, झलुको पनि थाहा छ, सबैसँगै काम गरे थाहा छैन र। अब यता लो माधव नेपालहरूले फ्लोर कस गरेर समर्थन गरे हेरौँ त पाइन् कसरी सक्छ। गर्यो भने यो एमालेका देशभरका कार्यकर्ताले यसलाई जुत्ता माला लाएर लखड्दिए। माधव नेपाल भन्ने पात्रको राजनीति अब करिब करिब नेतृत्व तहमा आउँदै सकियो। सकियो। एउटा असाध्यै महत्त्वपूर्ण र विशेष संवादका लागि हामी रहेका छौँ। नेकपा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब के त्यस्तो जादु गर्नुभयो तपाईँले? राजनीति त उथल पुथल 360 डिग्री कोणमा परिवर्तन भयो त यो हप्ता। सबैभन्दा चर्चित व्यक्ति तपाईँ हुनुहुन्छ नेपालमा। होइन, जादु त विशेष केही गरिएन। घटनाले चाहिँ एउटा ठाउँमा बहुत महत्त्वपूर्ण ठाउँमा लगेर जोड्यो यो घटना। पहिलेदेखि मुद्दा फैसला पहिल्यै भइदिया भए सहज हुन्थ्यो। सरकारी पार्टी विभाजन भएको बेलामा पर्यो, जसले गर्दाखेरिमा दुईटाको तानातान भइरहेको बेलामा त्यो पार्टी नै खारेज गरिदिएपछि त्यसले एउटा नयाँ तरङ्ग ल्याएको मात्रै हो। अरू त के जादु त के जादु। अब यस्तो अवस्था आइपुग्यो कि आधिकारिकता कसको, चिन्ह कसको, त्यो फुट्नलाई पनि सकस थियो क्या उनीहरूलाई। कसरी फुट्ने भन्ने सकस भइरहँदाखेरि फ्याट तपाईँले मुद्दा जित्नुभयो। फेरि अदालतले तपाईँले माग्दै नमागेको कुरा पनि निर्णय गरिदियो अरे। तपाईँले नेकपा भन्ने नाम मेरो भनेको, अदालतले एक स्टेप अगाडि बढेर तिमीहरू एमाले भयो, माओवादी भयो भनिदियो अरे। के हो यो विषय? होइन, हामीले मागे दोस्रो विषय तेस्रो विषय त होइन। मैले पनि पछि अदालतको पूर्ण पाठ पढेँ। हामीले मागेको चाहिँ उहाँहरूले हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा अतिक्रमण गर्नुभयो, त्यो चाहिँ नेपालको कानुन दल सम्बन्धी ऐनको विपरीत छ, खारेज गरी पाऊँ। हाम्रो माग त्यति हो। उहाँहरूले पार्टी दर्ता गर्न पाउने, नयाँ पार्टी बनाउन पाउने, उहाँहरूको अधिकारमा हाम्रो कुनै अतिक्रमण होइन। उहाँहरूले हाम्रो नाममाथि अतिक्रमण गर्न आउनुभयो। तपाईँको चासो त नेपाल कम्युनिस्ट पार्टी भनेको मेरो हो होइन त। ऋषिराम कट्टेल अध्यक्ष भएको, अरू तपाईँको पार्टीगत संरचना आफ्नो होला, त्यो चाहिँ हाम्रो हो। सरकारी नेकपाले अतिक्रमण गर्यो होइन त। तपाईँको माग चाहिँ त्यो मेरो कायम गरी पाऊँ भनेर हाल्नुभएको। अनि माग्दै नमागेको कुरा अदालतले दिँदा लागिरहेको छैन? अदालतले मलाई लाग्छ दुईटा कुरा हेऱ्यो जस्तो लाग्छ, 2-3टा कुरा हेऱ्यो जस्तो लाग्छ। एउटा त हामीले हाम्रो माग दाबी गर्दा प्रमाणको रूपमा उहाँहरूको नियत खराब छ
बेइमानपूर्ण ढङ्गले चाहिँ हाम्रो नाम कब्जा गर्न खोज्नु भएको छ, बाहिर भने जस्तो होइन भनेर उहाँहरूको विधानै हामीले पेश गरेका थियौँ प्रमाणको रूपमा। न्यायालयले त्यो विधान पनि पक्का हेऱ्यो। अब यताको अप्ठ्यारो पनि त न्यायालयका न्यायाधीशहरूले बुझेकै होलान्। संसद विघटन भयो, त्यही न्यायालयले पुनर्स्थापित गरिदिएको छ। त्यो पुनर्स्थापित संसदलाई सञ्चालन हुने वातावरण बनाउनु त पनि त त्यो न्यायालयको काम भयो होला नि त। अरूले पुनर्स्थापित गरिदिया त होइन नि त संसद, सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएको छ। अब तपाईँ मान्नुहोस् अब पार्टीको नाम त खारेज गरिदियो। 174 जना सांसद भएको पार्टी जसको सभामुख समेत छ। पार्टी होइन, पार्टीको नाम खारेज गर्नु पर्थ्यो, पार्टी नै खारेज गरिदियो भने क्या होइन, नाम खारेज गर्यो भने त पार्टी खारेज भइगयो त। कहाँ दर्ता नभए पार्टी पार्टी हुन्छ त नि। निर्वाचन आयोगमा पार्टी दर्ता हुनु पर्यो, त्यो मात्रै वैधानिक हुन्छ। र संविधानले के भन्छ भने संसदमा चाहिँ वैधानिक दलहरूको प्रतिनिधित्व हुन्छ। अब वैधानिकता नभए दललाई चाहिँ अर्कोले भोलि गएर मुद्दा हाल्छ, यसको वैधानिकता छैन भनेपछि अदालतले बोल्नुपर्ने हुन्छ। यदि अदालतले तिमी एमाले भयो, तिमी माओवादी भयो नभनेको भए 174 जना सांसद जे थिए यिनीहरू व्यवहारिसे हुन्थे। यिनीहरू व्यवहारिसे हुन्थे। अब उसले व्यवहारिसे बनाइदिएन। मैले त भने सुझबुझतापूर्वक निर्णय गरिदिएछु उसले त उनीहरूलाई जोगाउनलाई। ठिक गरेको रहेछ त्यसरी हेर्दा। उनलाई जोगाउनलाई त ठिक गरे तर मान्छेले यहाँ के भन्यो भने ऋषि कट्टेलले नेकपा नाम खोज्या, त्यो एमाले होस् कि माओवादी होस् कि जेसुकै होस्, त्यो त ऋषि कट्टेलको चासोको विषय होइन नि। खालि मेरो नाम यिनीहरूले लिए भन्ने मात्रै थियो। अदालतले चाहिँ नामै राखिदियो क्या, तिमीहरू एमाले भयो, तिमीहरू माओवादी भयो। यो चाहिँ अलिकति क्षेत्राधिकारभन्दा आफ्नो अधिकारभन्दा अगाडि बढ्यो अदालत पनि भन्छ नि मान्छेले। तिमीले राखेको नाम खारेज गरिदिए, अब के गर्न पाउँछौ त तिमी त भनिदिनु पर्यो त। या तिमी दुईटा मिलेर निर्वाचन त्यो दल सम्बन्धी ऐन अनुसार अर्को नाम राख्न सक्छौ, पाउँछौ। खारेज गरिदिएपछि केही नि पाउनु भन्न त पाएन त उसले। या तिमी त्यो बाटो जाऊ, मिलेर जाऊ र चाहिँ अर्को नाम कानुन अनुसारको नाम राख। होइन तिमी त्यो नाम राख्न सहमत हुन्नौ भने त्यहाँ उसको विधानमा के लेखेको छ, दुईटा अध्यक्षले सही गरेपछि मात्रै वैधानिकता प्राप्त गर्छ भनेर त्यो सरकारी पार्टीको विधानमा लेखेको छ। उनले त्यो विधान पनि हेरे। अब दुईटा अध्यक्षले सही गर्ने सम्भावना छैन, देखियो नि त। अब दुई थरी फुटेर हिँडेका छन्। यस्तो अवस्थामा के गर्ने त? दलविहीनता बनाइदिन भन्दा मिल्छौ, मिलेर नाम राख, भइगयो। नाम राख्न सक्दैनौ भने बरु आफ्नो ठाउँमा फर्केर संसद चाहिँ जोगाऊ भनेर जोगाइदियो। अब यो ठिक छ, तपाईँले न्याय पाउनुभयो, तपाईँको नाम अतिक्रमण भएको थियो तपाईँको भाषामा, त्यो पुनर्स्थापित भयो, तपाईँले प्राप्त गर्नुभयो होइन। र अब यो सरकारी नेकपा जसलाई तपाईँ भन्नुहुन्छ साबिकको नेकपा, अहिले त आफ्नो पार्टी भइसक्यो। यो अन्तिममा आउँदाखेरि चुमुक अलि बढी नै भएको थियो होइन? सबै अहिले आफ्नो साइडमा लाग्यो। थन कहाँ बसे। यसबाट राम्रै देखाएको छु म त यो घटनाले। राम्रै भएको छ। राम्रै के मानेमा भयो भने यी सरकारी पार्टीको जो दम्भ थियो नि, घमण्ड, हामी दुईटा मिलिसकेपछि यो देशमा अरू कोही केही चाहिँदैन भन्ने थियो त। त्यसकारण उनीहरू मत्ता हात्ती जस्ता भएको थिए, उनका पनि सिङ फुक्ल्यो होइन। अब त्यो अवस्थामा न ओली छन् न प्रचण्ड छन्। अब त्यसले गर्दा उनीहरूलाई पनि एउटा साइजमा बसेर सोच्न बाध्य भए। तपाईँ यो विप्लवसँगको चाहिँ सम्झौताको कारण पनि त्यो दम्भ हटेर न हो। अब दोस्रो कुरो, देशको संसद एक ढङ्गको सरकार बन्धकमा थियो 1 वर्षदेखि। सरकारी पार्टी 65% जितेको पार्टी झगडा गरेको छ। कुनै काम हुँदैन होइन। संवैधानिक आयोगका बैठक बस्दैनन्। सभामुख आफै प्रधानमन्त्रीले बोलाए मिटिङमा आउँदैनन्। अब कस्तो संसद होला यो भन्नुहोस् त, कस्तो अवस्था होला। सभामुख प्रधानमन्त्रीले बोलाएको बैठकमा आउँदिन भन्छ र आउँदैन। अब यस्तोसम्म न अवस्था सिर्जना भयो। यो भन्दा नाङ्गो रूप त संसदीय व्यवस्थामा हुँदैन होला हैन भन्नुस् त। कस्तै कुरा नमिले पनि सभामुखको जिम्मेवारी त बैठक बोलाएपछि आउनु नै हो नि त। आउँदिन भन्दैछ। अब गर्नुहुन्छ कि यस्तो नाङ्गो रूपमा रहेको संसद थियो। देश 1 वर्षदेखि सब
सबै कुरामा बन्धक थियो। कहीँ कतै चल्दैन, सरकार चल्दैन, आयोगहरू चल्दैनन्, जम्मै नियुक्ति गर्नुपर्ने कुराहरू असरट्ट छन्। यसले गर्दा शान्ति सुरक्षा व्यापक रूपमा खलबलिएको छ, झन बढी अस्थिरता बढेको छ। यही मौका लिएर विदेशी शक्तिहरू बेसरी चलखेल गरेका छन्। यो बन्धकको अवस्था त तोडियो कमसेकम। अब अर्को अब त कमसेकम अब यिनीहरू गठजोड गरेर फैसला तपाईले चाहिँ मैले नाम पाएर खुसी त यसै भइहालेँ, किनभने मेरो नाम थियो होइन। त्यो सँगै यो गतिरोध जे थियो त्यसलाई पनि समाधान दियो सर्वोच्चको फैसलाले भन्ने तपाईलाई लागेको छ हैन? दम्ब पनि तोडियो, सिङ फुक्लियो भन्नु पनि। म त हात्ती सम्झेकाहरूको सिङ फुक्लियो भन्नु तपाईले। दोस्रो कुरा पनि भयो र यसले अरूलाई पनि पाठ सिकायो नि। तिमी शक्तिको भरमा उन्मत्त भयौ भने परिणाम अर्को पनि आउनु सक्दो रहेछ भन्ने त लेसन त भयो त। अनि यसका साइड इफेक्टहरुमा म तपाईसँग आउँछु। अनि तेस्रो कुरा चाहिँ अब पार्लियामेन्ट चाहिँ जो हङ थियो, हिजो निर्वाचनको जनादेश के हो भन्नु होला भने हङ पार्लियामेन्ट हो। त्यही हङ पार्लियामेन्टको चाहिँ अवस्थामा संसदलाई पुर्याइदियो सर्वोच्चले। हजुर, अब यो तपाईले मुद्दा हाल्नुभएको 2 वर्ष अगाडि अहिलेसम्म चाहिँ हेर्न नभ्याइएको हैन त्यो मुद्दा। अनि यस्तो बेलामा आएर फैसला भएको छ कि सरकारी नेकपा जे तपाईलाई भन्नुहुन्छ त्यो भित्र चरम विशृङ्खलता, तरलता र यस्तो टाइमिङमा आयो कि पुनर्स्थापना भइसके पछाडि संसद बैठक बस्नुभन्दा 2 घण्टा अगाडि फैसला आउँछ। यसलाई चाहिँ संयोग मात्र मान्न कतिपय मान्छेहरू तयार छैनन् क्या। त्यसभित्र केही गडबडी छ है, कसरी भयो भन्ने प्रश्न पनि छ नि कर्नरमा। हैन, त्यो संयोग नमान्नेले गल्ती गरेका हुन्, त्यस्तो चाहिँ हुँदै हैन। संयोगै मात्रै हो त। यो फैसला हाम्रो पार्टीको फैसलाको मुद्दाको फैसला कोभिड भन्दा कै सेरोफेरोमा गएको वैशाख भन्दा पछि त पुग्दै थियो। किनभने पेशीको 5 नम्बरमा आइसकेको मुद्दा 5 नम्बरबाट त्यो दिन 2टा हेरिसकेका थिए, अर्को तारिखमा त तेस्रो नम्बरमा आइहाल्थ्यो त। त्यसमा लो भ्याएनन् भने नि दोस्रो तारिखमा त हाम्रो मुद्दा 1 नम्बरमै आउँथ्यो। 1 नम्बरमा आएपछि त फैसला भइहाल्थ्यो। भनेको यो कोभिडका कारण अदालत बन्द हुनुभन्दा अगाडिको कुरा थियो हो। 4-5 महिना धकलियो। अब त्यसलाई यी झगडा गरे पनि पार्टी फुटेका थिएनन्। अब त्यो बेलैमा फैसला भएको भए यो समस्या चाहिँ आउँदैन थियो। किनभने उनीहरू एउटै पार्टी थिए, अर्को नयाँ नाम राख्थे, सकियो। हैन, कोभिड सुरु हुने बेलातिर त लगभग हलचल त सुरु भइसकेको थियो, अलिअलि तै पनि मिलेर राख्थे होला। अब अहिले चाहिँ त के भइदियो भने झगडाले क्लाइमेक्स लिएको बेला पछि चाहिँ हाम्रै कारणले त 3 पटक त, एक पटक हाम्रो कारणले सर्यो किनभने हाम्रो वकिलको आमाको मृत्युको कारणले सर्यो, दोस्रो पटक सरकारी वकिलको कारणले सर्यो, तेस्रो पटक चाहिँ नि प्रचण्डको वकिलको कारणले सर्यो। त्यो त सर्दै आइरहेको त्यो संयोग हो कि यो त हुँदै होइन। त्यसमा केही पनि भन्नु न। 23 गते पुग्नलाई त के भयो भने घोषणा गरेका थिए 20 गते सुनाउँछु भने त्यही दिन चाहिँ प्रधान न्यायाधीश मरेछन् फेरि, पूर्व प्रधान न्यायाधीश। त्यसले गर्दा 23 गते पुग्यो। त्यो त स्वाभाविक। भनेको संयोग पनि एउटा अनौठो खालको संयोग आरेछ। त्यसमा यो जोडी यही हुनका लागि यस्तो संयोग आरेछ भन्नु मानौ अनौठो भयो। तर त्यो अनौठो संयोग किन बन्यो, त्यो संयोगलाई किन यत्रो राजनीतिकरण गरियो भने त्यसले अत्यन्तै ठुलो राजनीतिक परिणाम, शक्ति सन्तुलनको परिणाम ल्याइदियो। हेर्नुस् न कति फरक पर्यो त्यो एउटा फैसलाले भने। अब केपी ओली सिधियो भनेर भविष्यवाणी गर्दै थिए अघिल्लो दिनसम्म माधव नेपाल, भोलिपल्ट होइन म त पूर्व एमाले नै भएर फर्केँ भन्नुपर्ने ठाउँमा आइपुग्यो। आज सारातिर दुमाराईमा बोट फेरिसक्यो। 75-77 जिल्लामा नेकपा एमालेको बोट हेरेर आइसकेँ। देख्नुभयो तपाईँ आफैले नेकपा एमाले लेखेको बोर्ड देख्नुभयो? नयाँ बोर्ड बाटोमा चाहिँ नयाँ राखेछन्, त्यो भित्ताकोमा चाहिँ एमाले अर्को मेटेर एमाले राखेछन्। कस्तो लाग्यो त्यो देख्दाखेरि? यतिसम्म भएछ भन्ने लाग्यो। उनीहरूको पार्टी हो, बनाए भइ त गयो। अब किन अर्थ पार्टी बनाउने स्वतन्त्रता छ क्या अरे, एमाले भन्ने पार्टी छँदै थियो। अनि मान्छेले कसरी पनि विश्लेषण गरे भने संसदको पुनर्स्थापना हुनु 7 रेकर्डको मात्रै भूकम्प, यो नेकपा भने नामै खारेज भएर एमाले र माओवादी बन्नु चाहिँ 9 रेक्टरको भूकम्प हो राजनीतिक रूपमा भनेर व्याख्या गरे। होइन, यसले नयाँ स्थिति सिर्जना गर्यो। नेपालको राजनीतिक शक्तिको सन्तुलनमा
दलहरूको शक्ति सन्तुलनमा भन्नुहोस् न, अरू राजनीतिक शक्ति सन्तुलनमा त फेरबदल भएको छैन। खालि दलीय समीकरणको शक्ति सन्तुलनमा यसले चाहिँ ठुलो फेरबदल ल्याइदियो। त्यो ल्याइदिनु मात्र माने चाहिँ के हुन्छ त भन्दा दलीय व्यवस्थामा सरकारमा त्यसले ठुलो असर पुर्याउने हुन्छ। र सरकार भनेको त अब शक्तिशाली निकाय हो, देश चलाउने निकायमा असर पुगेको कारणले यो हलचल बढ्यो। अब यो कस्तो हुँदो रहेछ भने वियोगमा पनि खुसी भनौँ न, खास गरी एमाले भित्रका ओली खेमामा चाहिँ ठुलो उत्साह भए जस्तो त्यो फैसला लगत्तै उनीहरूले माइतगर मण्डलामा जम्मा भएर दीपावली गरे। अहिले बोर्ड फेर्न पनि माधव नेपालका मान्छे चाहिँ त्यति गए जस्तो लाग्दैन, हतार गएर बोर्ड सोर्ड फेर्ने, फोटो खिच्ने, सेल्फी खिच्ने, हामी एमाले हौँ भन्ने, गीत गाउने, नाच्ने, बजाउने देखियो। वियोगमा प्राप्त हुने खुसी कस्तो अनौठो खालको खुसी अहिले प्राप्त भएको छ क्या? पछिल्लो कालखण्डमा अब म पनि पूर्व एमाले हुँ कि होइन, त्यो एमालेको एकजना संस्थापक सदस्यहरू मध्येको एउटा म पनि हो। किन भन्नु होला भने मालेको केन्द्रीय समिति र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले घोषणा गरे हो नि त यो एमाले बनाएको। मनमोहनजीको नेतृत्वको म एकजना केन्द्रीय कमिटीको सदस्य हुँ। एमाले बनाउने कागजमा म आफूले सही गरेको छु, त्यस कारण त्यो पार्टी मैले पनि बनाएँ होइन। अब वास्तवमा बाहिर चर्चा नभए मात्रै अझ बनाउन त बेसरी भूमिका खेलेको भित्रभित्र पनि हो। मैले युवा भएको नाताले त्यो बेला जोस थियो, लौ त नमिल त भनेर बुढाहरूलाई घेरा हाल्ने मध्येको म पनि हो एउटा। त्यस कारण एमाले बनाउने कुरा मेरो आफ्नो पनि योगदान छ होइन, नभएको होइन। पछि उनले कब्जा गरे, नीति विचार मिलेन। अब दुईवटा कारणले मैले एमाले छोडेको हुँ। फेरि एमाले तपाईँ म स्पष्ट भन्छु, एमाले मलाई कहिल्यै अपमान गरेन। एमाले मलाई जे चाहिन्छ त्यही दिन्थ्यो। चुनावमा उठे टिकट दिन्छ, अब के दिने हो होइन। अधिवेशन भएको थियो 6औं महाधिवेशनमा, अब तपाईँ आएर पोलिट ब्युरो सदस्य बस्दिन पर्यो भनेर किस्तीमा पोलिट ब्युरो ल्याएर दिएको थियो। अड्चा भन्नुहोस् त, 54 सालको बेलामा आजभन्दा 23 वर्ष अगाडि जब म भर्खर 47 वर्षको मान्छे थिएँ, मलाई चाहिँ नि किस्तीमा राखेर चाहिँ नि पोलिट ब्युरो दिने ठुलै पद दिया हो नि त। मेरो हैसियत अनुसार राम्रै पद दिएको थिएँ। चुनावमा उठे सांसदको टिकट दिएकै थिएँ होइन। उठ्दिनँ भनेर बसिया भयो नि, मलाई राष्ट्रिय सभा सदस्य लिएर आउने कुरा मलाई दुविधै थिएन, दिइहाल्थेँ। मेरो त्यहाँ त्यस्तो पोजिसन थियो सत्तामा। अहिले पनि तपाईँ सर्वे गर्नुहोस्, 54 भन्दा अगाडिका र त्यस बेलाका सेरोफेरोका कार्यकर्ताहरू एमालेका, मलाई लाग्छ 35-40% कार्यकर्ताहरू अहिले पनि मलाई असाध्यै माया गर्छ। किन मैले उत्पादन गरेका मान्छेहरू त्यहाँ थुप्रै धेरै छन्। त्यो नेकपा एमाले भन्ने एउटा नाममा हुन त तपाईँ छोडेर गइसक्नुभयो, विचार मिलेन, मैले हरेक कुराहरू त्यहाँ लाभ प्राप्त गर्ने अवस्था हुँदै पनि मैले छोडेँ भन्नुभयो नि। अहिले ओली खेमा चाहिँ बढी किन खुसी भयो? लाभको हिसाब किताब गरेर बढी खुसी भयो कि एमाले भन्ने प्रतिको नाम प्रतिको मोहले, सूर्य प्रतिको मोहले बढी खुसी भयो थियो? त्यो एमालेको नयाँ पुस्तालाई उनले त्यो मार्क्सवाद, लेनिनवाद केही पनि जान्दैन। उनले जबज भन्ने जान्दछ, मदन भण्डारी भन्ने जान्दछ र सूर्य चिन्ह जान्दछ। सूर्य चिन्ह त थियो, तर त्यो मदन भण्डारी पनि छैन, जबज पनि छैन कि त्यसले ती साराका सारालाई पीडा बनाएको थियो। कार्यकर्ता तहमा चाहिँ बत्ती पोलिरहेको थियो, त्यसले तल पीडा बनाएको थियो। म गोर्खैमा एक दिन जाँदा एकजना पाका साथीले मेरो अगाडि मैले बनाएको एमाले उनी थिए होइन, उनले मेरो अगाडि यसरी मुख थोपेर भने, लाज लागेको छ ऋषि, यसपल्ट हँसिया हतौडामा भोट हाल्लियो भने क्या। त्यति लाज लाग्यो उनलाई भोट हाल्दा। अब त्यस्तो मनोविज्ञान बोकेका कार्यकर्ताहरूलाई त्यो प्रचण्डहरूको दिगदेवी, यसलाई नेता मान्न परेको कुरा मनैदेखि घृणा लागेर आएको थियो। त्यसबाट मुक्त हुन पाएपछि उनीहरू खुसी भयो, पहिलो कुरा। दोस्रो कुरो, तपाईँ मान्नुहोस् नमान्नुहोस्, सिद्धान्त च्युत भए पनि
एमाले पार्टी भनेको सबभन्दा व्यवस्थित पार्टी हो हेर्नुहोस् सङ्गठनात्मक रूपमा। म हुँदा पनि त्यसको 50,000वटा सङ्गठन थियो कुरा बुझ्नु। तर उनीहरू कस्ता गर्थे, मलाई यही काठमाडौँ जिल्लाका केही नेता साथीहरू भन्थे दाइ हामी त बिस्कुन पऱ्यौँ भन्थे। किनभने एउटा मान्छे तपाईँ तिनीहरूले कसरी सङ्गठन गर्थे भन्नु होला भने एउटा मान्छे मुसुक्क हाँस्यो भने यसलाई चाहिँ ल्याउन सकिन्छ भनेर पछाडि 15 दिन लाएर ल्याउँथे कि त्यसरी पनि सङ्गठन गरेका थिए एमाले बनाएको पार्टी त्यसरी सङ्गठन हो त्यो के त्यो मलाई त थाहा छ राम्रोसँग। अब यो प्रचण्डसँग एकता गरेको 3 वर्ष बेकाम। त्यो म वनस्थलीतिर धेरै बसेँ पहिला, त्यताका नेताहरू भन्थे चोकमा आफ्नो पार्टीलाई गाली गरेको छ सुनेको छ बसिरहेछ भनेर। सङ्गठन चल्दैन, कमिटी चल्दैन, तल पार्टी चल्दैन, पार्टीको पक्षमा कोही बोल्दैन भनेपछि पार्टी सिद्धिएन भनेको। तपाईँले त्यो भनेको हो, तपाईँले भनेको त्यो मुस्कान एउटा मान्छेले मुसुक्क हाँसो भने पनि यो मान्छे चाहिँ हामीलाई चाहिन्छ है, यसलाई ल्याउन सक्यो भने राम्रो होला, सङ्गठन राम्रो गर्ला, 2-4 जनालाई कन्भिन्स गर्ला भनेर त ल्याएको होला नि 15 दिन लगाएर भनेको। त्यति मेहनत गरेर बनाएको पार्टी त्यो नेकपा एमाले भनेको चल्दैन। कमिटीका बैठक नि चल्दैन, जिल्ला कमिटी नि छैन, बनाएको 600 बनाएको छ, बैठक नि बस्दैन, नगर नि छैन, तल नि छैन, जनवरीय सङ्गठन पनि छैन, चुपचाप बसिया छ। अनि सडकमा चाहिँ आफ्नो पार्टी र नेतृत्वलाई अर्का थरीले गाली गरेका छन् अनि त्यो चाहिँ सुनेको छ बसिरहेछ। एमालेका कार्यकर्ताहरूलाई अच्चकाली थियो, मैले पनि त्यो देखेको थिएँ कि त्यही भएर पनि अहिले उनीहरू स्वस्फूर्त खुसी भए हुन पाउँदा फेरि ती कार्यकर्ता जम्मै खुसी भए। प्रचण्डसँग मिल्नु पर्दाको पीडा थियो, यिनीहरूलाई पीडै भएको थियो। प्रचण्ड छिरेपछि एमाले भन्ने पार्टी भत्ताभुङ्ग चाहिँ भएकै थियो, भत्ताभुङ्गै भएको। उसको सङ्गठन एउटा नि थिएन। अब केन्द्रीय समितिको सदस्यको नाम अध्यक्षलाई नै थाहा थिएन। अब आयोग गठन गरेर खोज्न लाग्यो, त्यसले पत्तै लगाएन। यस्तो त पार्टी हो माओवादी भन्ने। अब त्यसो भएको हुनाले एमालेवालाहरूलाई यसले पीडा थियो। एमालेको त तपाईँ यति व्यवस्थित छ, कुनै पनि जिल्लाले एउटा कम्प्युटरको स्विच थिचिदिएपछि उसका 4 लाख पार्टी सदस्यका फोटोसहित सर र उतिर हेर्छ होइन। कहाँ पाउने त्यस्तो उसले पार्टी सदस्य दिन सक्दैन। यसरी एउटा व्यवस्थित पार्टीले लथालिङ्ग पारेकोमा कार्यकर्ता चाहिँ चिन्तितै भनेको। जसरी एकता गरे त्यहाँ मदन भण्डारी भेटेनन्, जब भेटेनन्, सूर्य एउटा रहे पनि जे हो एमालेको पनि त्यो नेकपाभित्र थिएन भनेको। कार्यकर्तामा एक खालको पीडा उकुस बुकुस या असहजता जे भनौँ त्यो चाहिँ कार्यकर्तामा रहेछ नि त। त्यो अहिले प्रस्फुटन भयो। अहिले त्यसले गर्दा उनीहरू खुसी साथ बत्ती बाल्न थालिगयो कि। वियोगमा खुसी भएका छन्, बिछोडमा खुसी त यो त वियोग पनि साह्रै मानेनन् उनीहरूले। प्रचण्ड वियोग त के वियोग हुनु, उनीहरूलाई त खुसीको कुरा भएछ त। त्यो प्रचण्डहरू पीडा भएको थियो, त्यो पीडा सकिएर गयो भन्ने पो महसुस गरेको छ। त म सडकमा भेट्छु, हाम्रो एउटा औषधि भयो दाइ भन्छन्। अहिले खुसी भएका छन् मान्छेहरू, छुट्न पाउँदाखेरि खुसी भएका छन् भनेको। कार्यकर्ताको भावना विपरीत एकता भएर रहेछ भन्ने कुराको सङ्केत पनि त होला नि त यो। होला त्यो स्वार्थ होला, सत्ता होला, के होला, कसो होला। पार्टी खुरुक्कत लाएर चलेको भए, ती गतिमा जान पाएको भए यस्तो स्थिति आउँदैन थियो होला होइन। अब त्यसले त्यो गतिहीन भएको थियो क्या त्यो पार्टी। अब त्यसले गति पायो, तपाईँ देख्नु भएन 3 वर्षमा एउटा कमिटीको बैठक चलेन। यो 2टा फुट्न थालेपछि कत्रा सभा भए, जम्मै कार्यकर्ता कसरी परिचालित भए तपाईँले देख्नुभयो नि। त्यसकारण यिनीहरूमा गति आएको कुरा चाहिँ साँच्चै हो। अब त्यो गतिमा जान पाउँदाखेरिमा कार्यकर्ता खुसी नै छन्। उनीहरूको एमाले पङ्क्तिमा पटक्क बेखुसी छ जस्तो मलाई कति लाग्दैन। यही यता माथिका केही ठुला नेता मात्रै हुन्, तलका कार्यकर्ताहरू वाकविधि भएको थिए। अब यहाँनिर एमाले बिउतियो, माओवादी केन्द्र बिउतियो। अब समग्र एमाले पहिलाको जसरी सङ्गठनमा अगाडि बढ्ने, तपाईँले जे एमाले भित्रको व्यवस्थापकीय पाटोका बारेमा कुराकानी गर्नुभयो, मान्छेको मन त्यहाँ रहेका कुराहरू गर्नुभयो, सम्भव छ त्यसरी? किनभने माधव नेपालहरू त मन त पेरिस डाँडामै छोडेर धुमारे आउनु भएको छ होला कि त्यसो नहोला? छोडे पनि त्यहाँभित्र एउटा संस्कार चाहिँ विकास भइसकेको थियो। यो 2-3 वर्षमा भाँडिया भए म भन्न सक्दिनँ। के भने उनीहरू प्रतिस्पर्धा गर्ने है, नेतृत्वमा प्रतिस्पर्धा गर्ने, हार र जितलाई स्वीकार्ने मनोविज्ञान 2टा महाधिवेशनमा बनाइसकेका थिए क्या उनीहरूले। तल ओडामा पनि प्रतिनिधि छानिनलाई त उनको त चुनावै हुन्थ्यो नि।
भोट हालेर हार्नेले के भन्थ्यो भने साथीहरूले हराइदिए भन्थे, खुसी साथै फेरि प्रतिस्पर्धा गर्ने, हारजित स्वीकार गर्ने, यो चाहिँ कल्चर भएको थियो एमालेमा। भइसकेको थियो। दुईटा महाधिवेशन तिनले सहजतापूर्वक गरे। ओली हारे झलनाथसँग, सहजतापूर्वकै 5 वर्ष पार्टी चल्यो हैन। अनि पछि चाहिँ अब माधव नेपाल हारे, चलिरहेकै त थियो। उनीहरू हार्दा पनि स्वीकारेर हिँड्ने ठाउँमा पुगेका थिए कि। अब प्रचण्डहरूलाई त त्यो कल्चर थिएन, त्यस कारणले यिनलाई केही फरक पर्दैन। माधव नेपालहरूलाई पेली साथी भइगयो भन्छन्, जान्छन् होइन। त्यही भने अब हिजो जसरी अब प्रचण्डसँग लागे माधव नेपालहरू, अलि ओलीको बानी पनि अलिकति बढी इखालु खालको छ। कुरा चाहिँ सिधीमिधी नबिर्सिने, बदला कसरी लिनुपर्छ त्यसको क्यालकुलेटर चाहिँ ओलीसँग अरूसँग नभएको क्यालकुलेटर छ भन्ने खालको राजनीतिविदमा चर्चा छ। अब तपाईँले नजिकबाट सङ्गत गर्नुभएका मान्छेहरू हुन्, माधव नेपाल पनि केपी ओली पनि। अहिलेको यो मेरो सङ्गतको कुरा गर्नुहुन्छ भने माधव नेपालले पीडा दिएका मान्छे एमाले भित्र यति धेरै छन्। म तपाईँलाई कतिवटाको नाम बताइदिउँ, समय दिनुहुन्छ भने बताइदिन सक्छु। पुरानो साथीहरू 51 सालको निर्वाचनमा एमालेको स्पष्ट बहुमत आउँथ्यो। माधव नेपालले दिएको पीडाका कारणले, बेइमानीको कारणले, पक्षपातको कारणले नआएको। जस्तो म 2-3टा नाम तपाईँलाई भनिदिउँ। बिना कारण पपुलर नेताहरू विजय सुब्बा, केपी भट्टराई पर्वत, गणेश पण्डितजी मर्नुभयो चाहिँ नि नुवाकोट, यिनलाई बिना कारण उसको चाकडी नगरे बापत चाहिँ अनेक आरोप लगाएर टिकटै दिएन माधव नेपालले। माधव नेपालको चाकडी नगर्दा टिकट पाइदैन थियो पहिला एमालेमा। र ती पपुलर नेता मात्रै हारेन, 7वटा सिट त यिनको बेइमानीले जानी पार्टी। होइन, अब यहाँ त फेरि अर्को कुरा पनि ल्याउनुभयो तपाईँले। माधव नेपाल त विधिका कुरा गर्ने, पद्धतिका कुरा गर्ने, प्रणालीका कुरा गर्ने मान्छे होइन भने। बाहिर भनेको अहिले आफूलाई पर्दा भनेको विधि चाहिएको, उसको पीडा खप्ने मान्छे त म आफै पनि त हो एउटा। मैलाई 24 घन्टे स्पष्टीकरण सोधेको छ उसले, तिमीले तागत भए कारबाही गर भनेर लिखत स्पष्टीकरण दिएको छु मैले। त्यस्तो पीडक हो माधव नेपाल। कहाँको यिनले मौका परे यी सबै उस्तै हुन् के। हिजो ओली क्याम्पलाई माधव नेपालले पाउँदा पेल्यो, अहिले चाहिँ ओलीले चाहिँ उसका क्याम्पलाई पेल्नु पर्यो। यो पेला त नम्बरी पेला भनेको हिसाब किताब बराबर मात्रै भएको। त्यो ठुलो अपमान भयो भन्नुहुन्छ, त्यो अपमान पनि सानोतिरो भन्नुहुन्न कि उहाँले लेग्रो तानेरै भन्नुहुन्छ भने कति हदसम्म केपी ओलीले अपमान गर्नुभएको रहेछ त माधव नेपाललाई। विधि भएन रे, पद्धति भएन रे, अपमान भयो रे, केपी पीडितहरूको एकता भएको भन्नुभएको छ। त्यो समय पनि भन्नुभएको छ माओवादी प्रचण्डसँग एकता हुँदाखेरि मान चाहियो अरे के उनलाई। उनी भन्दा सिनियर सिपीहरूलाई उनले कति मान गरे, झलनाथजीहरूलाई कति मान गरे। तपाईँ यस्तो ठान्नुहोस्, यी भन्दा अपमान गर्ने मान्छे नेपालमा अर्थ कोही पनि छैन। तपाईँलाई म एउटा 51 सालको उदाहरण दिउँ। मनमोहन अधिकारी संसदीय दलको नेता, प्रधानमन्त्री के गरे थाहा छ उनलाई? उनको पार्टीको केन्द्रीय समितिमा बहुमत भयो भनेर उपमहासचिव वामदेवलाई छोडेर सरकार चलाउने जिम्मा मेरो भनेर चाहिँ उपमहासचिव वामदेवलाई बनाएर मनमोहनजीले रक्षा मन्त्रालय त एउटा मलाई छोड त भन्दा फेरिमासम्म नछोडेर अपमान गर्ने मान्छे हो यो। हामीले देखेका छैनौँ, हामीले देखेका मान्छे। यदि कसैलाई अपमान गर्ने सबैभन्दा बढी को नेपालको राजनीतिमा भनेर सोध्यो भने कसको नाम आउँछ? माधव नेपालले चाहिँ सबभन्दा बढी अपमान गर्छ। मनमोहनजी जस्तो मान्छेलाई अपमान गर्ने पात्र म उसको अगाडि भन्नुहोस् न, प्रमाण राखेर भनिदिन्छु। अहिले उहाँलाई अपमान भएको छ फेरि। अनि ऊ चाहिँ अपमानित के अपमान महाधिवेशनमा चुनाव लडेर हरुवालाई वरिष्ठ नेता बनाइदिएको छ। अपमान हुन्छ भन्नुहोस् त? हरुवाले त सदस्य पामा बस्नुपर्ने मान्छे, तलको युनिट कमिटीमा बस्नुपर्ने मान्छे वरिष्ठ नेता बनाइदिएको छ। अपमान अरे के अपमान? अब त्यही भन्नुमा चाहिँ त्यो त के भन्नु होला। अहिले कस्तो मान भयो? मैले 2-3टा मान्छे देखेँ क्या। हजुर, यो प्रचण्ड पैसा र पद नभए एकछिन बाँच्दैन। उसलाई पैसा र पद चाहियो शक्ति। यो बाकुनेलाई नि पद नभए, पद र तपाईँ मिडियामा 2 दिन आएन भने यसलाई निन्द्रा लाग्दैन। हामीले देखाएको छैन यस्तो चरित्रका मान्छे हुन् यिनीहरू। अनि त्यसैलाई यिनले चाहिँ अपमान भनेर भन्छन्। मैले त राम्रोसँग
ओलीको चरित्र नि बुझेको छु, ओलीले के खान्थ्यो के लाउँथ्यो पनि मलाई थाहा छ, के गर्थे पनि थाहा छ, माकुनेको पनि थाहा छ, झलुको पनि थाहा छ, सबैसँगै काम गरे थाहा छैन र अहिले फुर्ती लाउनै पर्दैन। अहिले विधि प्रक्रिया पद्धति यो प्रणाली सब- यस्ता सब- सब यो देखावटी यी सब कुरा। हावा कुराहरू हुन् माधव यो नेपालका सब हैन? देखावटी कुरा, विधि प्रक्रिया नीति सिद्धान्त सब देखावटी कुरा, यिनका एउटै नीति हो। भनेको अहिले ओलीको ठाउँमा त्यही माधव चरित्र, नेपाल भएको त्यही भए काम योभन्दा गर्छ। चर्को हुन्थ्यो होला माधव त्यही नेपाल काम होइन? गर्थ्यो क्या, उसले ओलीलाई भित्ता लगाई गर्थ्यो, बोल्न दिँदैन थियो। उसले असहमत हुने मान्छेलाई तपाईँलाई उदाहरण दिउँ के भन्थ्यो, ऊ पार्टीमा हुँदा, हामी पार्टीमा हुँदा उसको विचारमा कसैले असहमति राख्यो भने तँलाई टङ्क कार्की बनाइदिन्छु भन्थ्यो कि। हाक्का हाक्की भन्ने हाक्का हाकी टङ्क कार्की बनाइदिन्छु भने 39 सालमा तत्कालीन मालेमा सिपी मैनालीलाई हटाएपछि टङ्क कार्की त त्यो बेलाको बहुत चर्चित नेता हो कि। सिपीलाई साथ दियो भनेर उसलाई धसे आजसम्म मुन्टो उठाउनु देखाएन नि। त्यसै गरी टङ्क कार्की बनाइदिन्छु भन्ने मान्छे हो यो हो माधव नेपाल। त्यस कारण उसले भनेको कुरासँग तपाईँहरू ए भनेको हाका हाकी भन्ने तँलाई सिद्ध्याइदिन्छु भन्ने हाका हाकी भन्ने सिद्ध्याइदिने पनि हो उनी होइन? भन्ने सिद्ध्याइदिने त्यस्तो चरित्र यिनीहरू सबैमा छ। त्यस्तो भए त अहिले ठिकै भएर छ त्यस त्यसो भए कारण होइन? यिनले मौका पार्दा एउटाले अर्कालाई पेल्छन् अनि सहन्छन् पनि। अब के गर्ने, कहाँ जाने नसहेर भन्छन्, सहन्छन् पनि। माधव नेपाल पनि गुटमुटिन्छ, त्यहीँ बस्छ जस्तो लाग्छ मलाई। जस्तो अस्ति तपाईँको पक्षमा फैसला आइसके पछाडि पनि उहाँको प्रारम्भिक प्रतिक्रिया चाहिँ के थियो भने अरू जेसुकै होस् केपी ओली त सिद्धियो नि अब भन्नुहुन्थ्यो। भोलिपल्ट होइन ठिक छ हामी एमाले बन्न तयार छौँ, त्यहीँबाट सङ्घर्ष गर्ने भनेर आउनुभएछ। के हो यो चाहिँ कुरा भनेको? अब तपाईँ हेर्नु होला, मलाई के लाग्छ भने त्यो माओवादी केन्द्रभित्र पनि हुन त आज निर्णय गरे होलान् है, तर त्यहाँभित्र तत्कालै चाहिँ ओलीको विरुद्ध चाहिँ नि अब मत फिर्ता गर्ने कुरा गर्दाखेरिमा त्यहीँभित्र पनि गन्जागोल हुनसक्छ। माओवादी केन्द्रमा त्यहाँ पनि हुनसक्छ। अब यता लो माधव नेपालहरूले फ्लोर कस गरेर समर्थन गरे हेरौँ त पाइन् कसरी सक्छ। गर्यो भने यो एमालेका देशभरका कार्यकर्ताले यसलाई जुत्ता माला लाएर लखड दिन्छन्, पार्टीबाट बाहिराछन्। होइन पार्टीभित्रै रहेर ओली विरुद्ध लड्ने भनेर आएका छन्, सम्भव छैन त्यो त्यसो भए? सम्भव छैन। होइन लड्लान्, लड्लान्, आन्तरिक रूपमा लडेपछि- विधि पद्धति अनुसार लड्लान्। पार्टी त्यो निर्णय फरक कुरा विरुद्ध- भयो। पार्टी निर्णय विरुद्ध लोज गएको हेरौँ त, गयो भनेदेखि के हालत हुन्छ ठेगान लगाइदिन्छन्। अब सजिलैसँग माने नि त अघिल्लो दिनसम्म त जबरजस्ती गऱ्यो भने राम्रो हुँदैन, केपी ओली सिद्धियो, बरु पुनरावलोकन जाने कि अब आन्दोलनै गर्न त अस्तिको लड्डुले गाह्रो पारिसकेका छ। एउटा फैसलामा लड्डु खाने, अर्कोमा आन्दोलन गर्न गाह्रो होला। तर यति सहजै ठिकै छ हामी एमाले बनेर बस्छौँ भनेर कसरी तयार भयो माधव नेपाल सम्भव भन्ने एउटा एकखालको बाध्यता छ हो कि क्या? कहाँ जाने त तपाईँ कि सांसद पद छोडिदिनु पर्यो। महाधिवेशनमा केपी ओलीको स्पष्ट बहुमत छ केन्द्रीय समितिमा, पार्लियामेन्ट्री दलमा अत्यन्तै ठुलो बहुमत छ। अब एमाले अदालतले पुनर्स्थापित गरिदियो, अब भने नमाने भोलिपल्ट व्हिप जारी गरेर पार्टीबाट संसदीय दलबाट निकालिदिन्छ। अनि कहाँ जाने त? जाने ठाउँ नभएर जाने ठाउँै छैन त। अब प्रचण्डसँग बसेर सांसद नि बस्दैन, माओवादी भयो फेरि। त्यही भित्ते चाहिँ सभापति बस्ने न हो, त्यसले के खान पाउनु छ र? त्यस कारण उनी खुरुक फर्के। अध्यक्ष बन्नुभएको थियो। एक दोस्रो कुरा तपाईँ भन्नुहुन्छ भनेदेखि प्रदीप नेपालहरू जस्ता जो माधव नेपाललाई साथ दिने मान्छेहरूले पछिल्लो समय तपाईँले देख्नुभयो होला, प्रदीप नेपालले लेखेर अन्तर्वार्ता दिएर तिमी प्रचण्डसँग मिल्ने कुरामा पुनर्विचार गर भनेर दबाब दिएकै थिए। उनलाई नै साथ दिएकाहरूले पनि तिमी फर्क, त्यो बाटोमा गएर ठिक भएन भनेकै थिए। त्यस कारण उनलाई पनि त्यहाँभित्र पनि दबाब थियो। अब एक आध महिना नगराइकन बस्छन्, त्यसपछि बानी लाग्छ, आफ्नै कार्यकर्ता हुन्, आफ्नै नेता हुन्, उठ्छन् डुल्छन् बस्छन्। होइन भनेको केपी ओलीलाई एमाले भित्र सिद्ध्याएर भए पनि फेरि माओवादीसँग एकता गरौँला भन्ने केही भनेरै आएका होला। त्यति सजिलो त छैन होइन, त्यति सजिलो लाग्दैन। सहिलो छैन, बरु मलाई नै के लाग्छ भन्नु होला भने बरु माओवादी र एकताको केपी ओलीहरूको बिचमा, पार्टीको बिचमा यता प्रचण्डहरूलाई माइनस गरेर अर्को जेनेरेसन तयार भयो, यता पनि नयाँ स्थिति तयार भयो भने बरु यिनको एकता फेरि हुन चाहिँ सक्छ। जस्तो अब पूर्व एमालेको हिसाब गर्दाखेरि त लगभग संसदीय दलमा नभए पनि पार्टीमा त हाराहारी जस्तै मत थियो। माधव नेपाल पनि एउटा जबरजस्ती शक्ति त थिए नि, जम्मा 28 मतले हारेको। त्यो कद चाहिँ अब माधव नेपालको बाँकी रहला कि नरहला? माधव नेपालजीले के गर्नु हुँदैन थियो मेरो विचारमा है।
पार्टीमा काम गरिसकेपछि म त त्यो पार्टीको विरोधी मान्छे, म नीतिगत रूपमा भने नि मैले त्यो एमाले पार्टी बनाउन म काम गरेँ, तर भत्काउन एक दिन पनि मैले त्यस्तो मेहनत गरिनँ। मेरो भाइलाई पनि मैले त्यो पार्टी छोड भनेर मुखले भनिनँ, भन्नुहोस् न अरू कुरा छोडिदिनुहोस्, बसिर अहिले ती भनेर। तर म सैद्धान्तिक रूपमा असहमत भएँ। यो पार्टी कम्युनिस्ट पार्टी पनि रहेन, देशभक्त पनि रहेन, त्यसकारण म योसँग बस्दिनँ भनेर छोडेको हो। तर म त्यो पार्टी भत्काउन लाग्नु भएन, भत्काउने काममा म त्यसरी लागिनँ, आफूले जे सक्छु सरलतापूर्वक गरेँ। अब तर चाहिँ एमाले पार्टी मैले भने जो सङ्गठित पार्टी त हो, विसर्जनवादी पार्टी हो, दक्षिणपन्थी पार्टी हो, उसँग म कम्प्लिटली आफैले बनाए घर आफै कुन मनले छोडेर हिँडिया होला भन्नु त्यो फरक परिवेश छ हैन। खालि अहिले माधव नेपालको सन्दर्भमा भन्नुपर्दा उनी भत्काउन पनि लागे हैन त, उनी भत्काउन लागे, उनले यो काम गर्नु पर्दैन थियो नि त, उनी चुनाव हारेका थिए हैन। अब यसरी नयाँ समीकरण बनाएर खेलेर गन्दा ठाउँमा जानु हुन्न थियो नि त। ओलीले गरेको अतिवाद थियो भने त्यसको विरुद्धमा सङ्घर्ष उनले गुठ बनाएर होइन गर्ने, प्रचण्डसँग गएर चाहिँ गुठ बनाएर गर्ने होइन त, उनी आफूले कमिटीको बैठकमा गर्नु पर्थ्यो कि। त्यसको साटो छोडेर चाहिँ गुठ बनाएर नयाँ समीकरण गरेर जुन ढङ्गको घिनलाग्दो काम गरे नि, यो चाहिँ माधव नेपालले गरेको पोलिटिकल त्रुटि हो भन्ने ठान्छु म। त्यसो गर्नुहुन्न थियो एउटा पार्टीको नेताले। भनेको नेकपा एमाले रूपी त्यो घरलाई भत्काउनलाई उहाँले धेरै ठुलो काम गर्नु भएको थियो नि। अब गएर त्यसको परिणाम पनि कसले भोग्छ त, सबभन्दा धेरै भोग्छ उनले, भोग्नु पर्ने त निश्चितै छ नि। अब अरूले कसले भोग्छ त, आफ्नो घर भत्काउन लाग्नेले परिणाम कसले भोग्छ त, उनीले नै त्यो परिणाम। घरमा डढेलो लगाएपछि आगो लगाएपछि डढ्ने त आफै त हो नि, अरू को डढ्छ त। भनेको त्यो डढेलो जुन लगाएका थिए माधव नेपालले, त्यो डढेलोले उनलाई डढाउँछ, उनलाई डढाउँछ। सबभन्दा नोक्सानी र उनको राजनीतिक वृत्त सकिएको उनकै हो। अब उनी फेरि राजनीतिमा माथिल्लो पङ्क्तिमा आउने म एउटा जातै सम्भावना देख्दिनँ। माधव नेपाल भन्ने पात्रको राजनीति अब करिब करिब नेतृत्व तहमा आउँदै सकियो। फेरि फर्किने, फेरि त्यो राप त्यो ताप माधव नेपाल भन्ने एउटा ब्रान्ड भनेको त्यो इतिहासको पानामा सीमित भयो। अब होइन घटोत्तरी सुरु भइगयो के, घटोत्तरी सुरु भयो, एक महिना दिन 1 महिना 2 महिना पुग्दा कता कता भागी बस्यो। भनेको जति दिन अगाडि बढ्दै जान्छ त्यति माधव नेपालको राजनीति बढ्ने होइन, घट्ने नै हो होइन त। अब ओलीजीले पनि बुद्धिमत्तापूर्वक आफ्ना नेताहरूलाई अनावश्यक ढङ्गले इरिटेट नगराइकन फर्केर आएका छन्। बरु आवश्यकता अनुसार नयाँ नेतृत्वलाई चाहिँ नै अगाडि सारेर आफू एक स्टेप ब्याक गरे भने, ब्याक भएर पनि अगाडि सारे भने यो एकता जोगाउन उनले पनि सक्छ। हजुर, अब एउटा मान्छेको मनमा प्रश्न चाहिँ के छ भने तिनै माधव नेपाल र माधव नेपालहरू हुन् जसले हिजो नेकपामा रहँदाखेरि भनौँ न प्रचण्ड माधवमा रहँदाखेरि केपी ओलीलाई साधारण सदस्य पनि नरहने गरी निर्णय गरेर सही गरेका छन्। ती माधव नेपालले अध्यक्षज्यू लाला विवादन कसरी भन्छन् होला भन्ने प्रश्न छ क्या मान्छेको मनमा चाहिँ। भन्छन्, यसमा त केही अप्ठ्यारो छैन क्या। एउटा शब्दावलीको माइन गरेकै छन्, राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु कोही पनि हुँदैन। सजिलो बनाउनलाई बनाएको छ त्यो कुरा होइन। अस्ति हिजो अन्तर्विरोध थियो, चर्काचर्की गरियो कामरेड, अब अन्तर्विरोध अर्को पाटोमा गयो। अब नयाँ अन्तर्विरोधमा चर्काचर्की होला, पुरानो कुरा सकियो भनेपछि सकि त। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्यो, राजनीति सम्भावनाको खेल हो भन्यो, मुठी कसिहाल्यो, त्यसले सजिलो छ होइन, त्यसमा केही गाह्रो छैन। अब थोरै अन्तिममा छौँ हामी। अब यो प्रचण्ड केपी ओलीको पाटो भयो, 177 जनाको म अब संसदीय दलको नेता बने, 115 भन्नुहुन्थ्यो क्यारे बहुमतले मलाई सर्वसम्मत नेता चुनियो भनेर संसद विघटन भएपछि एकचोटि, पुनस्थापित भएपछि दुईचोटि संसदीय दलको नेता बनेर वेटिङ प्राइम मिनिस्टर ढ्याक्क बस्नुभएको थियो नि पुष्पकमल दाहालजी। पहिला पनि भित्ते राष्ट्रपति भन्थे, अहिले भित्ते संसदीय दलको नेता भन्न थाले, 53मा झर्नुभयो। कस्तो देख्नुहुन्छ प्रचण्डजीको राजनीति? 53बाट पनि अब बादलहरू 4 जनाले त घोषणै गर्नुभयो, त्यहाँ पनि बादल लाग्यो, ग्रहण लागिसक्यो, 4 जनाले त सार्वजनिक घोषणा गर्नुभयो हामी संसद पद छाड्दिन्छौँ, प्रचण्ड कहाँ फर्कन्नौ भने त घोषणै गरिसक्यो उनले, सांसद पद छोडिदिने घोषणा। त्यो सङ्ख्या पनि घट्दैछ, 4 जना घट्यो। तर प्रचण्ड त एउटा माहिर खेलाडी हो, 20-25 वर्षदेखि नेपालको राजनीतिको केन्द्रमा हुनुहुन्छ। छलाङमा कतिखेर कहाँनिर छलाङ हान्ने यो थाहा छैन, अग्रगामी छलाङ क्रमभङ्गता भन्नुहुन्छ।
त्यस्तो हान्ने सम्भावना छ कि उही माधव नेपालकै जस्तो होइन लाग्ने ओह्रालै हो प्रचण्ड पनि देख्दिनँ। हेर्नुहोस्, मैले पनि अब राजनीतिमा धेरै वर्ष बिताएँ। रक्षात्मक अवस्थामा पुगिसकेपछि कतिपय असल चिजहरू पनि यसरी दबिन्छन् नि, यसरी दबिन्छन्, मुन्टो उठाउनै गाह्रो हुन्छ कि। अब प्रचण्डजी हिजो आक्रामक हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले जे भने नि पुग्थ्यो। अब उहाँको अवस्था यसरी खस्किएर गइरहेछ कि अहिले केही भने नि पुग्दैन। त्यसकारण अब छलाङको सम्भावना छैन। छलाङ सम्झिने मात्रै हो होइन, अब प्रचण्डले सम्झिने मात्रै हो। अब यतातिर जो हामी बाहिर छौँ होइन, कम्युनिस्ट आन्दोलन, अब उहाँको सम्भावना 2-3टा हेर्नु पऱ्यो नि त। एउटा सम्भावना उहाँको आफ्नै नेतृत्वमा फेरि आम जनमत निर्माण गरेर नयाँ शक्ति निर्माण गर्नु होइन, एउटा सम्भावनाको कुरा हो त्यो। अब उहाँको चरित्र बदनाम भइसकेको छ। अब त्यस्तो ठुलो उत्साही जनमत बन्ने सम्भावना म देख्दिनँ। अब दोस्रो भनेको यता हामीहरूतिर भनौँ न, विप्लव आदि, मोहन वैद्य आदि इत्यादिसँग मिलेर एउटा शक्ति निर्माण गर्नु। तर अब कुनै हालतमा पनि विप्लव वैद्यले उनलाई साथी त बनाउन सक्लान्, तर नेता बनाउन सक्दैन होइन। त्यो ठाउँमा उनको विश्वास सिद्धिया छ। त्यस कारणले त्यहाँ पनि छलाङको स्थिति म देख्दैन। अब अर्को तेस्रो कुरा चाहिँ फेरि एमालेसँग मिलेर एकता गरेर छलाङ। अब त्यो अवस्था पनि अब एमालेका कार्यकर्ताहरूबाट स्वीकार्य हुने सम्भावना छैन। त्यसकारण कुनै कारणले पनि अब प्रचण्डजीको राजनीतिक छलाङको भविष्य चाहिँ म देख्दिनँ। खाइ जीविकाभन्दा बाहेक अरू अब मैले देखेको छैन। प्रचण्डको राजनीति पनि लाग्ने ओह्रालै हो। सम्भावना अहिले प्रधानमन्त्री हुने अहिले पनि थिएन। अहिले उहाँहरूको बहुमत भएको भए प्रधानमन्त्री हुने सम्भावना थिएन। र अब भोलि त झन् छँदै छैन, किनभने कसले सपोर्ट गरेर हुने। सक्नुहुन्छ त तपाईँ अघि भन्नुभयो प्रचण्ड भन्ने मान्छे पद र पावर बिना, पैसा बिना बाँच्नै नसक्ने मान्छे अब त्यसले पावर दिँदैन। अब न फेरि जनयुद्धमा जान्छु भनेर जान सक्ने आँट पनि मैले देख्दिनँ उहाँको है। अब के जानु पर्यो फेरि जनयुद्धमा फर्केँ भनेर, त्यो बाटो पनि मैले देखेको छैन यिनको। त्यसकारण अब त्यो बाँच्नै नसक्ने भयो नि तडपिएर बस्नुभन्दा उनको अगाडि विकल्प छ जस्तो। राजनीति गर्न सकिँदैन, राजनीति हेरेर बस्ने काम हो प्रचण्डको। भूतपूर्व प्रधानमन्त्रीको नाताले अब गाडी घोडा छँदैछ, दाम पैसा छँदैछ, त्यसैलाई चलाएर यसो फुर्तीफार्ती गर्ने तपाईँहरू मिडियाले बेला बेला बोलाइदिइहाल्नु। यहाँभन्दा बढी छैन त्यसो भए होइन। अब त्यस्तै होला जस्तो लाग्छ। साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।